गायक रामकृष्ण ढकाल एकाएक चर्चामा आएका छन् कारण उनको साङ्गीतिक सिलसिला नभई पारिवारिक सम्बन्ध रहेको छ। अहिले विभिन्न मिडियाहरूमा हेडलाइनको रूपमा देखिएका छन् गायक रामकृष्ण ढकाल र पत्नी नीलम शाह ढकालको सम्बन्ध विच्छेद। पछिल्लो दिनहरूमा विभिन्न मिडियाहरूमा उनको अन्तर्वार्तामा उनीहरूको माया प्रेम देखिरहँदा एक्कासी यस्तो समाचार श्रोतालाई पचाउन समेत गाह्रो परेको छ। तर वास्तविकता यही हो, गएको बुधबार समाचारमा आयो सम्बन्ध विच्छेदबारे। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले सञ्चार माध्यमसँग भने उहाँहरूले सम्बन्ध विच्छेद गर्ने मन्जुरी छौँ भनी मिलापत्र गर्नुभएको छ। सम्बन्ध विच्छेदसँगै वादी निलामले अंश नलिने गरी मिलापत्र भएको हो। उता गायक रामकृष्ण ढकालले हामी बीच केही भएको छैन, हामी सँगै छौँ भनेका छन्। गायक रामकृष्ण ढकालले जे भने पनि अदालतको कानुनी प्रक्रिया हेर्दा यो स्पष्ट हुन्छ, गायक ढकाल र निलम बीच सम्बन्ध विच्छेद नै भएको हो। अदालतका अनुसार निलमले रामकृष्ण ढकाललाई प्रतिवादी बनाएर 8 पुसमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। उनको मुद्दाको दर्ता नम्बर 076CP3178 छ। कानुनी भाषाका जानकारहरूको अनुसार डिभोर्स गर्न सहमतिलाई पनि मिलापत्र नै भनिन्छ। यसको अर्थ उनीहरू कानुनी रूपमा छुटिएकै हुन्। साथै श्रेष्ठदार श्रेष्ठको अनुसार छोरी रानीको जिम्मेवारी निलमले पाउने सहमतिमा भएको बताउनु भएको छ। रामकृष्णले यसो भनिरहँदा अदालतको त्यो भनाइ हेर्दा कुरा बुझ्न धेरै गाह्रो देखिन्छ। यो भित्र केही कौतूहलता रहेको छ। साथै डिभोर्सको सहमति गर्दा निलम सम्पत्तिको माग दाबी नगरेको पनि बताइएको छ। रामकृष्णले यसो भनिरहँदा अदालतको त्यो भनाइ हेर्दा कुरा बुझ्न धेरै गाह्रो देखिएको छ। यो भित्र केही कुरा लुकिएको देखिन्छ। साथै डिभोर्सको सहमति गर्दा निलमले कुनै पनि सम्पत्तिको माग दाबी नगरेको पनि भनिएको छ। यो विषयलाई लिएर श्रोता दर्शकबिनहरू आफ्नो प्रतिक्रियाहरू पनि आइरहेको छ। भनिएको छ कि चर्चा पाउनको लागि यो सब नाटक गरिएको हो। सहकारीको ऋण तिर्न भागी पर्छ भनेर निलमले सम्पत्ति नलिएको हो, सम्पत्तिमा भाग दाबी नगरेको हो। हुँदा 7 दिने दुःखमा हात छोड्यो भने निलमलाई दोष समेत दिएको देखिन्छ। आखिर खास कारण के हो त्यो आउन बाँकी छ। एकछिन कुरा गरौँ उनीहरूको सहकारी सङ्घको लफडाको। केही समय अगाडि आएको एक विवाद थियो गायक ढकाल र एक सहकारी संस्था, यहाँ संस्थाको नाम गोप्य राखेको छ। 9 वर्ष अघि निलमले उक्त संस्थाबाट 1,80,00,000 ऋण लिएको र रामकृष्ण ढकालले पनि लिएको सामा ब्याज 5 करोडको हाराहारीको ऋण चुक्ता गर्न नसकेपछि संस्थाले 1,50,00,000 उनीहरूको घर लिलाम गरेको थियो। घर लिलाम हुँदासम्म सबै ऋण चुक्ता नभएको संस्थाले दावी गरेको थियो। यस विषयले संस्था र ढकाल परिवार अदालतसम्मको सहयोग लिनु परेको थियो। यो सँगै अझ धेरै काण्डहरू पनि नआएको होइन। श्रीमतीको काण्ड र पूर्व राजकुमार पारस शाह बिचको लफडा, तर जे होस् दर्शकबिन त्यो नहुनु पर्ने थियो, त्यो भइसक्यो। कारण जिसके होस् यो केवल अनुमान मात्र हो। अब एकछिन कुरा गरौँ गायक रामकृष्ण ढकाल रातारात कसरी हिट भए।
2043-40 तक सुनिन थालेका रामकृष्ण स्वर सम्राट नारायण गोपाल पछिको साङ्गीतिक बादशाहको रूपमा मानिए। 2031 साल 7 गते निजगढ बारामा जन्मिएका रामकृष्ण 2043 चितवनबाट काठमाडौँ आएका थिए। सानै उमेरमा 2045-55 40 ठाउँमा नेपालका विभिन्न काठमाडौँ लगायतका अन्य सहरहरूमा ढकाल सुमधुर साँझ समेत गरेका थिए। उनको पहिलो गीत 2045 हाम्रो सुन्दर सानो संसार थियो हिट भएपछि उनी एकाएक छाएका थिए। आशीर्वाद उनको पहिलो एल्बम थियो। 2055 आशा एल्बम सर्वाधिक हिट भएको मानिन्छ। 2000 बढी नेपाली गीत गाएका राम 2045 14 वर्षका थिए। त्यो बेला 2048 रेडियो नेपाल देशव्यापी आधुनिक गायनमा दोस्रो, 2051 अभियान इमेज अवार्ड इट्स अवार्ड छिन्नलता आदिले सम्मानित छन्। सबैभन्दा कम उमेरमा गोर्खा दक्षिण बाहु पुरस्कार प्राप्त गर्ने गायक पनि हुन् रामकृष्ण ढकाल। एकताका नेपाली सङ्गीतका मात्रै एक तारा रहेका गायक रामकृष्णले उनको जीवनमा कालमा धेरै योगदान दिएका छन्। नेपाली सङ्गीतलाई पछिल्लो समय नयाँ गायक गायिकासँग प्रतिस्पर्धामा आउन नसकेर पछि परेका यी गायक बेला बेलामा गीत ल्याउने गर्दै गर्छन्। तर यो पटक गीत नभई पारिवारिक समस्याले अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा छाइरहेका छन्। आखिर कारण के हुनसक्छ? दर्शकगण हजुरहरूको विचार राखिदिनुहोला। र गायक रामकृष्ण ढकाल, निलम र रानी ढकाललाई पनि भविष्यको शुभकामना छ। हामीले यो सामग्री विभिन्न स्रोतको आधारमा तयार पारेका छौँ।